भन्नु यसो फेसको बारेमा सुन्नु भएको छ सुन्नु भएको छैन हो प्रभु यसो परमेश्वर हुनुहुन्छ होइन यसो प्रभु सो राजा 2000 वर्ष अगाडि संसारमा आउनुभयो मानिस पापी थिए किन भन्दा हाम्रो पिता पुर्खाको पापले गर्दा हामी पनि पापी थियौँ पापबाट छुटेर चढाउनु सोधा प्रभु यसो संसारमा आउनुभयो तपाईँ र मेरो लागि चाहिँ कृष्ण बलिदानी भएर मेरो घर पकाउनु त्यो भगवान्ले चाहिँ तपाईँ र मेरो चाहिँ पाप छुटकरा दिन्छ यदि तपाईँले चाहिँ प्रभु यसोमाथि विश्वास गर्नुभयो भने अनि तपाईँ र मेरो पापहरू सबै हुन्छ छुटकरा हुन्छ जब हामी पापबाट छुटकरा हुन्छौँ छुटकरा भइसकेपछि भोलि हामी मरिसकेको दुईवटा बाटो छ कि स्वर्ग जानु पऱ्यो कि नरक जानु पऱ्यो स्वर्ग जानको लागि त हामीले चाहिँ यसो बिचमाथि विश्वास गर्नुभयो किनभने स्वर्ग पवित्र ठाउँ हो पवित्र हुनको लागि आफ्नो पनि पाप पखाली हुनु पऱ्यो अनि यदि हामीले त्यसैले गर्दा धेरै मानिसहरूले उत्तरिरहेका छन् शान्तिको खोजीमा गएका छन् ईश्वरको खोजीमा गएका छन् तर भेटाउँदैन किन त भन्दा उनीहरूले देखेकै हुँदैन खोज्नु नि हो त्यो नदेखिने ईश्वर अब देखिने भएर यस संसारमा चाहिँ 2000 वर्ष अगाडि यसो थियो संसारमा आउनु किनभने मानिस पापी थियो पापबाट छुटकरा दिनु थियो जति जतिले चाहिँ यसो परिमाथि विश्वास मानिसहरूको पनि के हुन्छ पापबाट चाहिँ छुटकर भारतीय मानिसहरू स्वर्ग जानु बुझ्नु भयो नि त्यसले गर्दाखेरि त्यो त्यसो त मूर्तिहरूमा ढुङ्गामा त जीवनै छैन त्यस्तो ढुङ्गा माटो मूर्तिलाई छोडेर चाहिँ अब जीवित परमेश्वर चाहिँ यसुलाई चाहिँ तपाईँले विश्वास गर्नु तपाईँको पाउनुहुन्छ र तपाईँ आनन्दमा के हुन्छ त भन्दाखेरि साँचो र सत्य चाहिँ तपाईँले पत्ता लगाउनु त्यो ईश्वर यसुलाई चिनेर तपाईँ भोलि पनि कहाँ जानुहुन्छ तपाईँ मरिसकेपछि स्वर्ग जानुहुन्छ संसारमा तपाईँको पाप छ तपाईँ धर्मी तुल्याइनुहुन्छ र अन्तमा गएर तपाईँ कहाँ जानुहुन्छ स्वर्गमा जानुहुन्छ भोलि त नरक बनेको त तपाईँको आगोको भट्टी हेर्नु मानिसहरूको डाँडा कुद्छन् चिच्याउँछन् हेर्नुहोस् अशान्ति हुन्छ हेर्नुहोस् जब तपाईँ परमेश्वरसँग जानुहुन्छ तपाईँलाई सदासम्म तपाईँ कहाँ हुनुहुन्छ परमेश्वरसँग बुझ्नुभयो नि त्यसरी ढुङ्गा मूर्ति माटोको पूजा नगर्नु होला होइन सिधै परमेश्वरको नाम लिनु होला बुझ्नु नि हुन्छ हजुर सुन्नु होइन फिल्ममा Thank you.